महान शहीदहरू। भीषण वर्ग संघर्ष र अन्तर संघर्षका बीच रणनीतिक प्रत्याक्रमणको पहिलो योजना पूरा भयो। कालीकोटको पिली बेस क्याम्पमा भएको हमला यो योजनाको अन्तिम र जनयुद्धकै सबैभन्दा ठूलो सफलताको फौजी कारबाही हो। 2062 असोजमा बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको बैठकले रणनीतिक प्रत्याक्रमणको दोस्रो योजना निर्माण गर्यो। ठूलो आँधी आउने वाला छ, त्यो धेरै समय लाग्ने देखिँदैन। त्यो आँधी बेरीमा यसले आफ्नो औचित्य सिद्ध गर्नको निम्ति इतिहासमा आफ्नो आवश्यकता र महत्व सिद्ध गर्नको निम्ति क्रान्तिको सुरुवात गर्न सक्छ या सक्दैन, मलाई त धेरै यसमा भर पर्नेवाला छ। यो केन्द्रीय समितिले सामन्तवाद विरुद्ध पैदा हुने आँधी बेहरीको आकलन गर्दै त्यसलाई सर्वहारा वर्गीयको लक्ष्य र उद्देश्य प्राप्तिका लागि घटनाक्रमहरूमा आफ्नो नियन्त्रण राख्न, रणनीतिक दृढता र कार्यनैतिक लचकताको पराकाष्ठासम्म पुगेर भए पनि इतिहासले सुम्पेको आफ्नो भूमिका पूरा गर्ने अठोट गर्यो। हुरी आउनेवाला छ, यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठूलो। त्यसको कारक, प्रमुख कारक निश्चित रूपमा हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो जनयुद्ध, हाम्रा शहीदहरू भएका छन्। के हामी साँच्चै त्यसको सम्मान गर्न लायक क्रान्तिको थालनी गर्न सक्छौं यहाँबाट? यस अर्थमा कमरेडहरू, मैले सुरुमै भन्न चाहन्छु कि इतिहासको एउटा ठूलो कठघरामा छौं हामी। अब हामी अर्कोलाई होइन, हामी आफ्नै विरुद्ध क्रान्ति थाल्न सक्छौं। यसले चाहिँ आफैलाई चाहिँ आफ्नै विरुद्ध फेरि क्रान्ति सुरु गर्नेछ र नेपालको इतिहासमा वर्ग संघर्षमा जो आउन खोज्दैछ आँधी हुरी, त्यो हुरीलाई यसले नियन्त्रण गर्नेछ। केन्द्रीय समितिको यो बैठकले लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक मोर्चा कायम गरौं, राजनीति र फौजी प्रत्याक्रमणलाई नयाँ उचाइमा उठाउँ भन्ने मूल नाराका साथ राजनैतिक र फौजी योजना ठोस गर्यो। यो बैठकले सामन्तवादको अन्त गर्न विद्रोह कब्जा गर्ने लक्ष्य निर्धारित गर्यो। यसका लागि राजनीतिक रूपले पार्टीहरूलाई लोकतान्त्रिक गणतन्त्रको नारामा सहमत गराउँदै अगाडि बढाउने र जनआन्दोलनलाई विद्रोहमा बदल्ने योजना बन्यो।
फौजी रूपले सामन्ती सत्ताको ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिका आधारमा दुश्मनको सैन्य शक्ति उप प्रभावकारी हमला गर्ने नीतिगत योजना तयार गर्यो। जताबाट हेरे पनि विचार संघर्षको दृष्टिकोणले, अन्तर संघर्षको दृष्टिकोणले हेरे पनि, वर्ग संघर्षको दृष्टिकोणले हेरे पनि हामी निश्चित रूपमा एउटा साँच्चैको चुनौतीपूर्ण र साँच्चैको महान सम्भावनायुक्त बिन्दुमा छौं। पार्टी केन्द्र तथा जनरल स्टाफको बैठकपछि पश्चिम केन्द्रीय कमान्डको बैठक बस्यो। पश्चिम केन्द्रीय कमान्डको बैठकले सैन्य अभियानबारे 3वटा प्रमुख निर्णय गर्यो। डिभिजनहरूलाई गण्डकमा केन्द्रीकृत गर्ने, कमान्ड स्तरबाटै पार्टी संगठन र जनसमुदाय समेत केन्द्रीकरण गर्ने, समग्र परिचालनका लागि नेतृत्व पनि गण्डकमै केन्द्रीकृत गर्ने। पश्चिम केन्द्रीय कमान्डका इन्चार्ज कमरेड दिवाकरको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमाण्डर कमरेड प्रभाकरको अध्यक्षतामा पश्चिम सैन्य कमान्डको बैठक बस्यो। बैठकमा 4थो डिभिजन कमिसार कमरेड सुरेश सिंह, 5औं डिभिजन कमिसार कमरेड सुदर्शन, 6औं डिभिजन कमिसार कमरेड समर सिंह, 7औं डिभिजन कमिसार कमरेड उद्धवको उपस्थिति थियो। बैठकमा 4थो डिभिजन कमाण्डर कमरेड रश्मि, 5औं डिभिजन कमाण्डर कमरेड सुनिल र 6औं डिभिजन कमाण्डर कमरेड प्रतीक पनि उपस्थित हुनुहुन्थ्यो। पश्चिम सैन्य कमान्डको पहिलो बैठकले मुख्यतया 5 निर्णय गर्यो। आगामी फौजी कारबाहीको तयारी सम्बन्धमा 4थो र 5औं डिभिजनले प्राथमिक रकी पूरा गर्ने र 4थो डिभिजनले प्राविधिक तयारी गर्ने। गण्डक जान 3 डिभिजन 3 रेन्जबाट अगाडि बढ्ने, दुश्मनले अवरोध खडा गरे अनिवार्य रूपमा भिडन्तको तयारी साथ बढ्ने। युद्धविराम भंग हुनु पूर्व पुष 15 सम्म गण्डकमा पुगेर एक चरण चौतर्फी मार्च गर्ने र युद्धविराम भंग हुने बित्तिकै आक्रमण शुरू गर्ने। डिभिजनको संरचना, कमाण्डरको नियुक्ति, हतियार विन्यास गर्नुका साथै क्षेत्रमा रहने सबै ब्रिगेडका लागि आक्रमणका योजना तयार गरियो। महेन्द्रनगर र धनगढ़ीमा 7औं को 1 ब्रिगेड, बाँके, बर्दिया र सुर्खेतमा 6औं 1 ब्रिगेड र दाङमा 5औं 1 ब्रिगेडले निरन्तर आक्रमण गर्ने र सड़क कब्जा गर्न तयारी गर्ने। त्यसपछि सबै क्षेत्रहरूमा राजनैतिक प्रशिक्षणहरू सञ्चालन भए। डिभिजनहरू घोषणा कार्यक्रम तथा क्षेत्रकै राजनीतिक संगठनात्मक काममा व्यस्त रहे। केन्द्रीय आधार इलाकामा डिभिजन स्तरीय रोलकाल हुँदै गर्दा शाही जल्लादहरूले हवाई हमला गरे। हवाई हमलामा पहिलो 5औं डिभिजन कमाण्डर कमरेड सुनिल र बटालियन सह कमाण्डर कमरेड निर्ममको शहादत भयो। यो शहादतले जनमुक्ति सेनामा आक्रोश र बदलाभाव बढायो। केन्द्रीय आधार इलाकामा शहीद कमरेड सुनिल र निर्ममको सम्झनामा श्रद्धाञ्जली सभा सहित लोकतान्त्रिक जनप्रदर्शनका राजनीतिक कामहरू शुरू भए। जनमुक्ति सेनाका कमाण्डर तथा सदस्यहरू यी कार्यक्रममा सहभागी भए। लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा भएको जनताको उत्साहपूर्ण सहभागिताको प्रारम्भिक झलकको अनुभूति र कमरेड सुनिल तथा निर्ममलाई गुमाउनुको अत्यन्त पीडादायी अनुभूतिका साथ जनमुक्ति सेनाको गण्डक यात्रा अभियान शुरू भयो। 7औं डिभिजन घोषणा भएपछि यसको गण्डक यात्रा डोटीको ओखलढुङ्गाबाट शुरू भयो। यो यात्रामा लिस्ने गाम स्मृति ब्रिगेड र लोकेश स्मृति ब्रिगेड लाम लागे। सेती महाकालीका 10 जिल्लाका 150 पार्टी कार्यकर्ता र जनता पनि सामेल भए। यो यात्रामै गण्डक सरुवा भएको 1 बटालियन पनि सँगै थियो। सुर्खेतको चतुर्यमा यो डिभिजनले पहिलो कमान्ड स्तरीय रोलकाल गर्यो। यो रोलकालमा कम्पनी सहकमाण्डर सम्मको उपस्थिति थियो। हत्यारो शाही सेनाले दैलेखको डुङ्गेश्वरमा बाटो छेकेपछि 7औं डिभिजन उत्तरतर्फ फर्क्यो। अछामको रामारोशन हुँदै कालीकोटको रूप्सा झर्यो। रूप्साबाट मेलमुडी जाँदा पहिलो पटक यो डिभिजनले हिमपात बेहोर्नु पर्यो। शिवखाना नानीकोटका जनता र शहीद परिवारका आशीर्वाद थाप्दै यो डिभिजन माछालेकतर्फ उक्लियो। यो यात्राका क्रममा माछालेकमा दोस्रो पटक जनमुक्ति सेनाले हिउँ कुल्च्यो। जुम्लाको पातरखोला पुगिएपछि एउटा टिम कालीकोटको रुडु पाटन हुँदै जाजरकोटको जुनी झर्यो र अर्को टिम जुम्लाको टोप्ला हुँदै जाजरकोटको मूलसाम झर्यो। टोप्ला र रुडु पाटनमा 7औं डिभिजनले यो अभियानको सबैभन्दा कठिनतम हिमाली यात्रा गर्यो। जाजरकोटका लाल बस्तीहरूसँग आशीर्वाद थाप्दै जनमुक्ति सेनाको यात्रा जारी रह्यो। जाजरकोटको लिम्सामा एक जनसभा पनि भयो। त्यहाँ जनमुक्ति सेनाका कमिसारले सम्बोधन गर्नुभयो। जुनी बाल संरक्षण केन्द्रका लाल नानी बाबुहरूले ताली बजाएर जनमुक्ति सेनालाई विदाई गरे। 7औं डिभिजन दल्ली हुँदै रुकुमको 8 बिस्कोट पुग्यो। यहाँबाट नेपालको आधार इलाका
सुरु भयो। 820 कोट घारी खोला मगमा बाफीकोट हुँदै अर्को दिन बिहान 2 बजे पिपल पुग्यो। रुकुमकोटको कमलदह अवलोकन गर्दै महत उक्ल्यो। महतबाट रुकुम र रोल्पाको सिमानामा पर्ने धर्मशाला गाउँ पुगेपछि 7औं डिभिजनले अर्को रोलकाल गर्यो। शाही सत्ताद्वारा भग्नावेश बनाइएको तर क्रान्तिकारी आस्थाको धरोहर थ्वाङ गाउँमा 7औं डिभिजनले डिभिजन स्तरीय रोलकाल गर्यो। यो रोलकालमा 7औं डिभिजन कमान्डर कमरेड पर्जोलले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्नुका साथै गण्डक अभियानको हालसम्मको यात्राबारे बताउनुभयो। शाही सत्ताद्वारा ध्वंस गरिएका नयाँ सत्ताका पार्क, केसी फारम र बस्तीहरूको अवलोकन गर्दै थ्वाङबाट 7औं डिभिजन गण्डकतर्फ अघि बढ्यो। लाल थ्वाङका क्रान्तिकारी जनताले अबिर लगाएर तथा बाजा बजाएर विदाई गरे। पार्टी योजना र शहीदका सपना पूरा गर्न विजयी सहित फर्किनु भन्ने शुभकामना थ्वाङका जनताले दिए। रोल्पाको सेरम सुरुवाङ ऐतिहासिक गाउँ हुँदै प्युठानको स्याउलिवाङ पुग्न 7औं डिभिजनलाई 1 महिना लाग्यो। रजवार गुल्मीको अमलुङ, प्युठानको बाँधीकोट, नारीकोट, बाङ्गे मरोट हुँदै माघ 5 गते अर्घाखाँचीको गोखुङ्गा पुगेपछि गण्डक क्षेत्र सुरु भयो। गोखुङ्गाका जनता र स्थानीय पार्टीले सेती महाकालीबाट गण्डक प्रवेश गरेको जनमुक्ति सेना नेपालको 7औं डिभिजनलाई हार्दिक स्वागत गरे। गण्डक पुगेपछि 7औं डिभिजनले अर्घातोस, खन्दह, मरेङ, भगवती, छत्रगञ्ज, बलकोट, चिदिका, खिदिम, पोखराथोक, पडेना, छहरा, भुवनपोखरी, सोमादी, अमलाबास, देउराली, हाटथोकसम्मको यात्रा गर्दै तानसेन हमलामा केन्द्रित भयो। जाजरकोटको बोधी डाँडामा डिभिजन घोषणा भएपछि 6औं डिभिजन गण्डक अभियानमा लाग्यो। 5 काटिए हुँदै दल्लीमा सानीबेरी पार गर्दै रुकुमको 820 मगमा बाफीकोट हुँदै पुस 10 गते पिपल पुग्यो। शाही फौजले 6औं डिभिजनलाई घेराबन्दी गर्न पिपलमा हवाई हमला गर्यो। यहाँ एफजीएल कमरेड सरिताको स्वागत भयो। बाटो छेक्न लुकुममा हेलिकप्टरबाट कोट सुतार्यो। रुकुमकोटमा दुश्मन पहिले पुगेपछि छिपाउ कला प्रयोग गर्दै 6औं डिभिजनले घेरा तोड्यो। बागलुङको बलकोट, रिगा, बुर्तिवाङ हुँदै गुल्मीको छापचौर आइपुग्यो। 5औं डिभिजनको घोषणा मंसिर 14 गते रोल्पा र सल्यानको सीमा क्षेत्र पर्ने जिनवाङमा भयो। त्यहाँ दुश्मनले हवाई हमला गर्यो र डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन सह कमान्डर कमरेड निर्मलको स्वागत भयो। 5औं डिभिजन त्यसपछि भावाङमा भएको श्रद्धाञ्जली सभा र रुकुमकोटमा भएको लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा सहभागी भयो। त्यहाँबाट सल्यानको थारमारे र दाङमा भएका जनसभाको सुरक्षार्थ यो डिभिजन खटियो। दाङबाट गण्डकतर्फ जान रोल्पाको दुम्ला पुग्यो। दुम्लामा 5औं डिभिजनलाई हत्यारो शाही फौजले रोक्ने प्रयास गर्यो। दिनभरि भएको भिडन्तमा दुश्मनको 7 जनाको क्षति भयो। जनमुक्ति सेनातर्फ कम्पनी कमान्डर कमरेड मनोज, सेक्सन कमान्डर कमरेड दिनेश, सेक्सन सह कमान्डर कमरेड आजाद र एफजीएल कमरेड राकेशको स्वागत भयो। दुश्मनको ब्यारिकेड भत्काउँदै जनमुक्ति सेनाको 5औं डिभिजन प्युठानको रजवारा हुँदै अर्घाखाँचीको सन्धिखर उत्तर र पाल्पाको सदरमुकाम तानसेनको दक्षिणी हुँदै गोठादी, रहबास, ज्यामिरे हुँदै झिरुबास पुग्यो। 4थो डिभिजनको कार्यक्षेत्र गण्डकमै भएकोले यो डिभिजनका जनमुक्ति सेना अन्य डिभिजन गण्डक पुग्नु अघि गण्डकमै भएका राजनैतिक प्रशिक्षणका काममा व्यस्त रहे। यसै बेला 4थो डिभिजनले गण्डकमै प्राविधिक तयारीहरू र तालिम प्रशिक्षण सम्पन्न गरे। गण्डक अभियानको लक्ष्य पोखरा पुग्ने र यो यात्रा एक पाइलाबाट शुरू गर्ने निष्कर्ष सहित माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चीकै नलाउमाया ख्यालै ख्यालेको लाई रणनीतिक गीत र 1000 माइलको लामो यात्रा एक पाइलाबाट शुरू हुन्छलाई कार्यनीतिक गीत बनाउँदै जनमुक्ति सेनाका डिभिजनहरू गण्डकतर्फ अघि बढे। डेपुटी कार्यालयसँगै रहेको कमान्डरहरूको टिम गण्डकका भूगोलहरू अध्ययन गर्दै 11 दिनमा गुल्मीको छापचौर पुग्यो र त्यहाँ 4थो डिभिजन कमिसार सुरेश सिंहसँग भेट भयो र फोक्सिङ बैठकको तयारी भयो। 2062 पुस 13 गते गुल्मीको फोक्सीमा पश्चिम सैन्य कमान्डको विस्तारित बैठक सम्पन्न भयो। गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा बसेको बैठकमा 4थो डिभिजन कमिसार कमरेड सुरेश सिंह, कमान्डर कमरेड रश्मि, सह कमान्डर कमरेड प्रतीक्षा, 7औं डिभिजन सह कमान्डर कमरेड जीवन, प्रवक्ता कमरेड रमेश कोइराला, ब्रिगेड कमान्डरहरू कमरेड मदन, कमरेड अर्जुन,
कमरेड मुनाल, कमरेड सन्तोष, कमरेड आकर्षण, कमरेड सन्तोष र ब्रिगेड सह कमान्डर कमरेड सेवकको उपस्थिति थियो। यो बैठकले मुख्यतया 3 वटा निर्णय गर्यो। गण्डक क्षेत्रलाई सामरिक रूपमा पश्चिमी, पोखरा सहित उत्तरी र दक्षिणी गरी 3 भागमा विभाजन गर्यो। युद्धको सुरुवात पश्चिमी जोनबाट गर्दा पार्टीको स्पिरिट नपक्रने, उत्तरी जोनमा मौसमी प्रतिकूलताका कारण चुनौतीपूर्ण भएकोले दक्षिणी जोनलाई नै युद्धको पहिलो बेसका रूपमा पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गका बीचको भूगोल छनौट गरियो। यो अभियानको रणनीतिमा फेवातालमा पुग्ने र यसका लागि एक पाइलाबाट यात्रा शुरू गर्ने कार्यनीति स्पष्ट गर्दै 2 गीत गाउँदै बढ्ने निर्णय गरियो। सैन्य केन्द्रीकरणका आन्तरिक र बाह्य चुनौती सामना गर्न आक्रमणमा दृढता र ठोस टार्गेटमा लचकतापूर्ण नीति अपनाउने, रेन्ज कब्जा गर्दै निरन्तर आक्रमणद्वारा अघि बढ्ने नीति तय गर्यो। फोक्सिङ बैठकका क्रममा गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज तथा 4थो डिभिजन स्टाफसँगको अन्तर्क्रियाले गण्डकलाई सामरिक रूपमा बुझ्ने, त्यहाँको सामरिक सांगठनिक स्थिति बुझ्न महत्वपूर्ण सहयोग गर्यो। फोक्सिङ बैठक सकिए लगत्तै छापकोटमा दुश्मन आयो। त्यहाँ फोर्सको अभावमा आक्रमण भएन, तर कमान्डर ग्रुप दुश्मनकै बीचबाट छिरेर घेरा तोड्यो र आफ्नो लक्ष्यतर्फ गयो। पुस 27 गते 4थो डिभिजन चित्रे भन्ज्याङ र 6औं डिभिजन मनोकामनामा सेल्टर लिइरहेका बेला राति 12 बजे 4थो डिभिजनको आर्कमा शाही फौजले हमला गर्यो। जनमुक्ति सेनाले 3 वटा रेन्ज कब्जा गरी पहल लिइरह्यो। पुस 28 गते साँझसम्म लडाईँ जारी रह्यो। दुश्मनले टप कब्जा गर्न सकेन। चित्रे भन्ज्याङ लडाईँमा शाही फौजका 4 जनाको मृत्यु भयो। जनमुक्ति सेनातर्फ कमरेड मुक्ति र कमरेड विचारको शहादत भयो। पुस 29 गते 2 डिभिजन जोडेर बाहिर आएको दुश्मन उप केन्द्रित हमला गर्ने छलफल हुँदै गर्दा दुश्मनले 6औं डिभिजनको 1 ब्रिगेडको हार्बरभित्र हेलिकप्टरबाट कमान्डो फोर्स उतार्यो। 1 बटालियनको 1 कम्पनीबाट प्रतिरोध शुरू भयो। सुरुमा जनमुक्ति सेनालाई दुश्मन झरेकोमा भ्रम भयो। पछि दुश्मन झरेको त स्पष्ट भयो, तर दुश्मनको पोजिसन कहाँ हो भन्ने थाहा भएन। दौडा दौड हुँदा समयमै सपोर्ट हुन सकेन। पछि ब्रिगेड केन्द्रित गरियो र लडाईँ व्यवस्थित गरियो। दुश्मनले फोर्स थप्दै गयो। 5:30 मा अन्तिम फोर्स चार्यो। दुश्मन तर्फ 22 जनाको सफाई र धेरै घाइते भएर कब्जा हुने स्थिति भए पनि केही कमान्डरको शहादत र ब्रिगेड कमान्डर लगायत 25 जना कमरेडहरू घाइते भएपछि रिट्रिट हुने निर्णय भयो। त्यतिन्जेल 4थो डिभिजनलाई पूर्वतिरबाट बढेको दुश्मनको ब्लकिङमा व्यस्त रहनु पर्यो। यो दुश्मनले हाम्रो विरुद्ध गरेको पहिलो घेराबन्दी थियो। यो मोर्चामा बटालियन सह कमान्डर कमरेड नेत्र, बटालियन सह कमान्डर कमरेड प्रदीप, कम्पनी कमान्डर कमरेड स्पोर्ट, कम्पनी कमान्डर कमरेड आरोही, कम्पनी सह कमान्डर कमरेड परिषद, प्लाटुन कमान्डर कमरेड पवित्रा, प्लाटुन कमान्डर कमरेड सुदीप, प्लाटुन कमान्डर कमरेड सोपान, प्लाटुन कमान्डर कमरेड विषम, प्लाटुन सह कमान्डर कमरेड प्रतिभा, सेक्सन कमान्डर कमरेड ज्वालामुखी, सेक्सन कमान्डर कमरेड सम्झना, सेक्सन कमान्डर कमरेड बबिता, सेक्सन सह कमान्डर कमरेड आक्रमण, सेक्सन सह कमान्डर कमरेड दीपक, एफजीएल कमरेड पाता, सदस्य कमरेड जागरूक र सदस्य कमरेड प्रेमको शहादत भयो। मनोकामना मोर्चाबाट फर्केपछि जनमुक्ति सेनाको 4थो र 6औं डिभिजन तनहुँ र पाल्पाको सीमा क्षेत्र फुटारमा काली गण्डकी नदी तरेर मित्याल रेन्जमा प्रवेश गर्यो। काली गण्डकी पुललाई गण्डक अभियानमा आएको जनमुक्ति सेनाले तातु नदीको संज्ञा दिए। चीनको तातु नदीमा जस्तो यहाँ पुलमै त लडाईँ भएन, तर यो पुलको दिशा समात्दा बित्तिकै जनमुक्ति सेनाले 2 ठूला भिडन्त गर्नु पर्यो। मित्तल रेन्जमा आएपछि 5औं डिभिजन पनि जोडियो। पाल्पाको अर्मलाङमा माघ 3 गते पश्चिम सैन्य कमान्डको तेस्रो बैठक भयो। बैठकले मनोकामना र चित्रे भन्ज्याङ मोर्चाको समीक्षा गर्यो। यो बैठकले केन्द्रीकरणको रक्षा गर्न विकेन्द्रित कारबाही सञ्चालन गर्ने, राजनीति र आर्थिक परिचालन तथा सप्लाईका लागि क्षेत्रले विशेष पहल गर्ने, दुश्मनको गति क्रस गर्न आफ्नो गतिमा गुणात्मक वृद्धि गर्नुपर्छ, बुझाइमा स्पष्टता र कार्यान्वयनमा एकरूपता पैदा गर्न सदस्यबाट योजना लिनुपर्छ। अर्मलाङ बैठक लगत्तै डेपुटी कार्यालयले 5औं डिभिजनसँग छलफल गर्यो।
अन्तर्क्रियामा 5औं डिभिजनका कमाण्डर तथा कमिसारहरूले उच्च स्पिडका साथ उत्साहजनक प्रतिक्रिया जनाउनुभयो। 5औं संघको छलफलमा मुख्यतया 3 कुरामा जोड दिइयो। विजय र पराजय गति पैदा गर्ने र नगर्ने कुरामा छ। गति ज्यामितीय रूपमा वृद्धि गर्नुपर्छ। सदस्यको योजना केन्द्रीकृत गर्ने र स्वयं योजनाकार हुँ भन्ने अनुभूति गराउने कुराले कार्यान्वयनमा एकरूपता कायम गर्छ। छलफल अन्तर्क्रियाबाट बुझाइमा एकरूपता पैदा गर्छ। गतिको अर्थ नयाँ हुनु हो, रूपान्तरण हुनु हो, परिस्थिति अनुरूप आफूलाई बदल्नु र पहल कदमी लिनु हो। केन्द्रीकरणको योजना कार्यान्वयन हुँदै गर्दा तनहुँ, रामपुर, झडेवा, रहबास र नवलपरासीबाट शाही फौजले घेराबन्दी सुरु गर्यो। झडेवामा 4औं डिभिजनसँग भिडन्त भयो। त्यसपछि गएर घेरा तोडेर चाहिँ बाहिरबाट सम्पर्क गर्ने भन्नुहोस् होइन, र बिस्तारै बिस्तारै अब रिट्रिट हुने। त्यसपछि गएर माछापुच्छे साथलाई पनि त्यही भन्न पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अहिले अब जे हुन्छ त्यो भइहाल्ला के अरे। अब भइसकेपछि अब के गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ पनि आजको ठिकै भएको कुराहरू चाहिँ गर्ने कुरो भयो। अब साँझ चाहिँ रिट्रिट हुने। भिडन्तमा जनमुक्ति सेनाका 2 योद्धाहरूको शहादत भयो र 1 इन्चार्ज गुम्यो। बहादुरपुरको रेन्जमा लड्न अगाडि बढ्दै गर्दा मित्तलतर्फ पनि दुश्मन बढ्यो। रातभर हिँडेर जनमुक्ति सेनाका 3 डिभिजन ज्यामिरे पुगे। त्यतिन्जेल शाही सेनाले जनमुक्ति सेना विरुद्ध दोस्रो घेराबन्दी सुरु गरिसकेको थियो। बहादुरपुर मोर्चा खोल्न अघि बढ्दै गर्दा 2 बाटो आयो र कता जाने अन्यलता भयो। ब्रिगेड कमाण्डर कमरेड मदनसँग सल्लाह गरी 5औं र 6औं फोर्स तलबाट र 4थोको फोर्स टपबाट छिटो छरितो जाने निर्णय भयो। जाँदै गर्दा बहादुरपुरको छानिएको रेन्ज दुश्मनले कब्जा गर्यो। मोर्चामा अघि बढ्नु भएका डिभिजन कमाण्डर कमरेड प्रतीक र डिभिजन सह कमाण्डर कमरेड विवेकले नेतृत्व गर्नुभएका टुकडीमाथि हमला भयो। भौगोलिक प्रतिकूलता र कोअर्डिनेसनको अभावले जनमुक्ति सेना नलडेरै रिट्रिट भयो। माघ 10 गते बिहान पहिले ज्यामिरेमा र राति हिँड्दा हिँड्दै बैठक सम्पन्न भयो। ज्यामिरे बैठकले दोस्रो घेराबन्दी निष्क्रिय पार्न र 2 छाक भोको र 2 रात अनिदो फोर्सलाई लडाउँदा पहल कदमी नआउने निष्कर्ष निकाल्यो। रातभर हिँडेर फोर्स ओखरी गौडा जंगलमा क्याम्पिङ गर्न पुग्यो। 5औं र 6औं डिभिजनका टुकडीहरूसँग ज्यामिरेको सिन्दुरे र भुटुकेमा भिडन्त भयो। त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई? नै अब त्यो कब्जा उसले माथि डाँडो कब्जा गर्न सक्ने ठाउँ हो भने त तलबाट जोड्न सकिन्थ्यो के अरे होइन? जता सम्भव छ त्यता रिट्रिट मिलेर गर्नु होला, त्यहाँ तालमेल मिलाएर भनेको छु होइन। यहाँ उ गर्नुहोस् तपाईँले, त्यो पर सिटिजनको स्थिति के हो, उसले टिक्न सक्ने स्थिति हो भने तल दिपकबाट ल्याएर त्यहाँ हाल्नु पर्यो होइन। अब होइन भने हेलो होइन भने कति बेलासम्म टिक्न सकिन्छ टिक्ने लड्ने, त्यसपछि आफ्नो ढङ्गले रिट्रिट हुनेलाई मिलाउने। त्यहाँ दुश्मनको 4 जनाको सफाई भयो। जनमुक्ति सेनातर्फ कमरेड संगम र कमरेड समाजको हवाई हमलामा उच्च शहादत भयो। ओखरी गौडाको जंगलमा क्याम्पिङ गरेको जनमुक्ति सेनालाई 1 घण्टा टाढा गाउँबाट खाजा भुटेर र खाना पकाएर जंगलमै ल्याउने गरियो। हवाई गस्तीबाट पोजिसन लुकाउन र केन्द्रीकरणको प्रक्रिया सुरु गर्न यसो गरिएको थियो। पाल्पामा केन्द्रीकृत आक्रमण गर्ने बारे पश्चिम सैन्य कमान्डको पूर्ण बैठक बस्यो। बैठकमा डेपुटी कमाण्डर कमरेड प्रभाकर, डिभिजन कमिश्नर कमरेड सुरेश सिंह, कमरेड सुदर्शन, कमरेड संजय, डिभिजन कमाण्डर कमरेड प्रतीक र डिभिजन भिसी कमरेड विवेक, कमरेड जीवन र प्रवक्ता कमरेड रमेश पोरेला हुनुहुन्थ्यो। बैठकले तानसेनको मुख्य ब्यारेकलाई छेक्ने र बारुदखाना ब्यारेक, डीएसपी कार्यालय सहित सदरमुकाम कब्जा गर्ने निर्णय गर्यो। आक्रमणको टार्गेट फिक्स गरिए पनि प्राविधिक तयारी बाँकी नै थियो। माइनपटको पनि समस्या थियो। पार्टीको पहलमा रातारात मगाएर माइनहरू तयार गरियो, हतियार विन्यास गरियो।
प्राविधिक तयारी पूरा भएपछि माघ 16 गते बिहान 5औं र 6औं डिभिजनका रोल कल तथा कोचिङ सम्पन्न भए। माघ 17 गते बिहान 4थो डिभिजनको रोल कल भयो। यी रोल कलहरूमा सम्बोधन गर्दै डेपुटी कमाण्डर कमरेड प्रभाकरले भन्नुभयो, गर्नुपर्ने छ। यो कुरा थाहा पाउँदै है, यो कमाण्डरलाई यतिको कुरा थाहा पाउँदै किन यस्तो निर्णय गरे भन्ने प्रश्न तपाईँलाई गर्ने अधिकार छ। तर यही कुरा थाहा पाउँदै हामीले यही बेल्टलाई रोज्यौं। दुश्मनको घेराभित्रैबाट हामीले अब युद्ध सुरु गर्नुपर्छ, किनकि यहाँ त दुश्मन व्यापक छ। कुनै एउटा कुनाबाट आक्रमण गर्न सक्ने भन्दा पनि दुश्मनकै बीचमा गएर पहिलो हमला हामी बोल्नुपर्छ भनेर हामी यो दुश्मनको बीचमा आयौं। हामी दुश्मनमा बीचमा आउने नै पहिलो हमला भन्यौं। हामीले यो नै पहिलो हमला थियो। हामी यहाँ उपस्थित नै पहिलो हमला थियो। हामी यहाँ आउने बित्तिकै पहिलो हमला भयो। दुश्मनको केन्द्रीय फोर्स, केन्द्रीय साधन स्रोत सबै लिएर हामीलाई घेराबन्दी गर्न आयो। हाम्रा विविध ट्याक्टिक्सहरू अपनाउँदै 3 पटक परास्त गरिसकेपछि अनि हामी त्यसपछि त्यसलाई हामी जुनसुकै क्याम्पमा सजिलैसँग गएर आक्रमण गर्न सक्ने स्थितिमा पुग्नेछौँ। त्योभन्दा अगाडि पनि हामी क्याम्पमा पुग्ने छौँ, तर 3 पटक फेरि पनि 3 पटक त्यो हामीलाई घेराबन्दी गर्न आउनेछ, केन्द्रीय साधन स्रोत योजनाका साथ आउनेछ भन्ने कुरा हामीले राम्रोसँग बोध गरिरहनु जरुरी छ। आगामी योजना पूरा गर्न मुख्यतया गति वृद्धि गर्नुपर्नेमा जोड़ दिँदै उहाँले अगाडि भन्नुभयो, समस्या अब कहाँनिर हो त भन्दाखेरि गतिशीलताको समस्या रह्यो। अब यो गतिशीलता भन्ने बित्तिकै कुरा के हो भने हाम्रो छरितो प्लान, छरितो फर्मेसन, छरितो आक्रमणको विकास गर्ने कुरा हो। कसरी गर्न सक्छौं त हामी यो? गतिशीलता भनेको त्यो कुनै 24 घण्टा दौडिरहने कुरा होइन। गतिशीलता भनेको वस्तु परिस्थिति अनुरूप आफ्नो प्लानको विकास गर्ने र त्यो प्लान अनुसार तीव्रतामा आक्रमण गर्ने कुरा नै गतिशीलता हो। त्यसलाई कार्यान्वयनद्वारा व्यक्त गर्ने कुरा नै गतिशीलता हो। प्लान बनाउने मात्रै ठूलो कुरा होइन। त्यो प्लानलाई कार्यान्वयनमा व्यक्त गरिनौं भने त्यो प्लानको कोही अर्थ हुँदैन। वैज्ञानिक प्लानहरू पनि कार्यान्वयनको अभावमा के हुन्छन् भने ती प्लानहरू वैज्ञानिक ठहरिँदैनन्। त्यसकारणले हामीले त्यो गतिशीलतालाई ठिक ढंगले बुझ्न जरुरी छ। कमेन्टहरू हामीले छरितो प्रकारले हाम्रा काम कारबार अगाडि लैजान जरुरी छ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने उहाँले माइन्दारा भित्ता फोड्दै नाभीमा पुगेर आगो लगाउने युद्ध योजना यसरी प्रस्तुत गर्नुभयो। इन्जिनियरिङ जो प्लाटुन छ, इन्जिनियरिङ प्लाटुनले ती पहाडहरू भत्काउनु पर्ने छ। ती पहाडहरू भत्काएर त्यहाँ ढोका खोल्नु पर्ने छ र ढोका खोल्ने बित्तिकै अर्को पहाड खडा हुनेछ। त्यो पहाड भत्काउनु पर्ने छ र